Yeah, live. Very much welcome. Galaxy this morning live. Maar very funny kine bandari. Abhi 6:30 देखे दे. 6:30 तब सामु शुरू ऐसे कहते हैं हमारे अब गैलेक्सी न्यूज़ पश्चात एकदम महत्वपूर्ण अतिथि यार हमने पहले ही भेट्छु कुरा गर्छु भनेर पर्खेर बसेका अतिथि आज उहाँसँग हामी कुरा गर्न गइरहेका छौं. समीर हामीले अघि न्यूजमा जानुभन्दा अगाडि आजको हाम्रो अतिथि को हुनुहुन्छ भनेर एउटा सानो झलक यहाँहरुलाई देखाएका थियौं. उहाँ हामीसँग आइ पनि सक्नु भएको छ तर उहाँसँग कुराकानी अगाडि बढाउनु भन्दा अगाडि यहाँहरुको लागि हामीले बनाएको उहाँको एउटा छोटो इन्ट्रोडक्टरी भिडियो. इन्दिरा राणामगर संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाको उपसभामुख हुनुहुन्छ. विक्रम सम्बत 2027 सालमा झापामा जन्मिएकी राणाले व्यवस्थापन संकायमा स्नातक गर्नु भएको छ. राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य बनेकी राणा गत माघमा उपसभामुखमा निर्वाचित हुनुभयो. राजनीतिमा आउनु अघि 3 दशकदेखि समाज सेवामा सक्रिय राणा जेल सजाय भोगिरहेका महिलाहरूका कलिला सन्तानलाई शिक्षा, अधिकार र सुरक्षित बाल्यकाल प्राप्तिको लागि काम गर्ने गैर सरकारी संस्था बन्दी सहायता नेपालको अध्यक्षको रूपमा परिचित हुनुहुन्थ्यो. सन् 2005मै अशोक फेलो जितेकी राणालाई बीबीसीले सन् 2017 का लागि प्रेरणादायी तथा सृजनशील 100 महिलाहरूको सूचीमा राखेको थियो. कोभिड महामारी का बेला कैयौं दिन आमदानी को अभाव में भोका परेका सयौं मानिसहरूलाई खाना को व्यवस्था गर्ने काम समेत गरेकी तिनै उपसभामुख इन्दिरा राणामगर आज को हाम्रो अतिथि हुनुहुन्छ. र अतिथि हामी सामु आइसक्नु भएको छ. हामी उहाँहरुलाई स्वागत गर्दै कार्यक्रम अगाडि बढाउँछु. इन्दिराजी नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ. नमस्कार, धन्यवाद. बिहान बिहान यसरी समय मिलाएर आइदिनु भयो यस्तो व्यवस्थाको बावजुद, त्यसको लागि धन्यवाद. र समय थोरै छ, प्रश्न राखी पनि हाल्छु. माघदेखि यहाँले उपसभामुखको कार्य बाहर लिनुभएको छ, कस्तो गइरहेको छ अहिले? राम्रै छ, चुनौती पनि छ किनभने म टोटली अर्कै ब्याकग्राउन्डबाट आएको होइन. तर अब यो के अरे सदन भनेको चाहिँ एउटा सिक्ने होइन, हामीले सिक्ने जान्ने र कसैले सिकाउने पनि हुनुहुन्छ, सिनियरहरू हुनुहुन्छ होइन, उहाँहरूबाट पनि सिक्ने मौका पनि पाइरहेको छु. जस्तो अब पहिला सभामुख भइसक्नु भएको सुभाष नेमाङ के अरे हाम्रो मान्यज्यू, उहाँहरूबाट पनि अब कतिवटा हामीलाई गाइड भयो र मैले सिकिरहेको छु र पढिरहेको छु. संविधान पढ्दैछु अहिले, संविधानलाई केलाउने काम गर्दैछु. हजुर, अब हाम्रो दर्शकहरू रेडियोमा सुन्नु भएको छैन, 101.8 मा सुन्नु भएको छ हामीलाई होइन. उहाँको जिज्ञासा होला कि जस्तो सभामुख एकातिर उपसभामुख हुनुहुन्छ होइन, यो उहाँ तपाईँको जिम्मेवारी कस्तो, जस्तो उपसभामुखको जिम्मेवारी के हो खासमा, तपाईँले आफूलाई कसरी अगाडि प्रस्तुत गर्नुहुन्छ सदनमा? सुरुमा चाहिँ मैले इमान्दारीको साथ भन्ने भने सुरुमा चाहिँ अलिकति अब हामी छुट्टो छुट्टै उसबाट पृष्ठभूमिबाट आएको होइन, अब पार्टी पनि फरक होइन, अब कसरी उ गर्ने भन्ने कुराहरू पनि मलाई पनि अब त्यति थाहा थिएन. थाहा नपाएको कुरा थाहा छैन भन्ने नै राम्रो हो. र अब कसरी त्यो माहौलमा कसरी घुलमिलिने भन्ने कुराहरू अलिकति उनै थियो. तर बिस्तारै मैले एउटा त्यहाँ चाहिँ ठाउँ बनाउन थालेँ. सचिवालयका सचिवज्यूहरूसँग, महासचिवज्यूहरूसँग, सभामुखज्यूसँग पनि एउटा आत्मीयताको एउटा बनाउनु पर्यो नि, परिवार जस्तो एउटा त हुनु पर्यो होइन. अनि अहिले चाहिँ मलाई सहज भइरहेछ र धेरै जसो सभामुखज्यूले सञ्चालन गर्नुहुन्छ सभा र त्यसपछि चाहिँ मैले पालो दिने हो. अब कोही बेला त धेरै नै पर्छ, अब हिजो त मेरो झन्डै 3.5 घण्टा जस्तो नै भएको थियो किन लामो सदन चलेको थियो. शीर्ष नेताहरूलाई लामो समय दिन परि नै हाल्यो होइन. हाम्रो शीर्ष नेता हाम्रो पूर्व प्रधानमन्त्रीज्यू अहिले माननीयज्यू नै प्रतिपक्षी नेता, उहाँले झन्डै 2.5 घण्टा नै बोल्नुभयो. त्यसले गर्दा अलिकति समयको कुरा यहाँ त त्यहाँ समय पालक जस्तो हुनुभयो. समयको कुरामा उहाँहरू भनौँ न देशलाई हाँक्ने पूर्व प्रधानमन्त्री जस्तो व्यक्तित्व अथवा सांसदज्यूहरू पनि समयमा बस्नुहुन्छ, त्यो कतिको गाह्रो छ यहाँलाई? अब त्यो त्यति बसेको चाहिँ पाइँदैन, सत्य कुरा त्यही हो. र तर मैले जाने अब जस्तो एउटा हाम्रो माननीयज्यूहरूको पनि उहाँहरूले पनि बैठक अथवा समितिमा एउटा चाहिँ रेगुलारिटी भनौँ न, नियमित तरिका नियमित उसमा जाने, निरन्तर होइन अनि भर्छ कि अब सबैको त अब आफ्नो आफ्नो जनतासँग पनि जानुपर्ने हुन्छ अरु पनि काम हुन्छ तर पनि भर्छ के चाहिँ नियमित भइदिए राम्रो हो भन्ने मेरो भनाइ हो म त्यो चाहन्छु र अब त्यस्तो चाहिँ भएको छैन जस्तो लाग्छ मलाई अलिअलि त्यस्तो लाग्छ यसमा थप्छु है अब त्यहाँ सदनमा त पहिलेका वर्तमान पूर्व प्रधानमन्त्री उप प्रधानमन्त्री मन्त्री चुनाव जितेर आएका यस्ता यस्ता घरघरान व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ हजुर अब तपाई त्यहाँ कुरा गर्दै हुनुहुन्छ अनुशासनको अस्ति के अनुशासनका कुराहरू पनि आए समाचार तपाईलाई के चुनौती छ यस्तो अनुशासनलाई मनोबल कायम गर्नको लागि कस्ता कस्ता चुनौती हुन्छ तपाईको पोजिसनमा बसेपछि अब पहिलो कुरा त हामी आफै अनुशासनमा बस्न पर्यो हैन अब त्यहाँ त अब पहिरनको कुराहरु पनि आउँछ अब हाम्रो संस्कार अनुसार धेरै जसो राष्ट्रिय पोशाक लगाउनु भनेको छ त्यो कुरालाई अब हामीले आफैले पनि गर्नु पर्यो हैन अनि अब त्यसमा चाहिँ कस्तो भने हामीले पनि अब कस्तो भने अब एउटा त्यहाँ दुई किसिमको विवाद होला जस्तो अब हामीले त एउटा पार्टी भन्दा व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर जनताको आवाजहरुलाई घनीभूत रूपमा छलफल गर्ने हो नि त्यो ठाउँमा जनताको आवाजहरु त्यहाँ ल्याउने हो त्यसलाई चाहिँ दस्तावेजको रूपमा पनि राख्ने हो भोलिसम्म त्यो रेकर्डको रूपमा बस्छ हैन त्यतातिर चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ हैन अब जस्तो अब मैले सभा चलाउँदाखेरि चाहिँ मेरो एउटै कुरा अब कति कुरामा मलाई अब सिक्दै छु मैले अझ कतिवटा चुनौतीहरू आउँछ त्यसलाई कसरी मैले चाहिँ के रे ट्याकल गर्ने भन्ने कुराहरू कसरी मैले त्यो चुनौतीलाई चाहिँ आफूले फेस गर्ने भन्ने कुराहरू त छँदैछ ठाउँमा त्यो एउटा चुनौती त छँदैछ तर पनि मैले अर्को कुरा चाहिँ के सिकेको छु भने जहाँ पनि मान्छेहरूले एकजना लाटोलाई पनि एक झापड दियो भने उले न्याय र अन्याय गरेको बुझ्छ के अनि जो मान्छेले पनि अब जहाँ पनि अब हामीले हामी पारदर्शिता कुरा गर्छौं अनुशासनमा पनि सबैको अनुशासन चाहिँ सबैभन्दा विभेद नहुनुमा हुन्छ के र मैले चाहिँ अब कस्तो भने अब जुन के रे सदन चलाउँछु नि म एम टाइमको पक्का छु म चाहिँ हरेक कुरा चाहिँ टाइममा हुनुपर्छ समयमा हुनुपर्छ भन्ने खालको र समयमै आफूले राख्न खोजेका जुन महत्त्वपूर्ण बुदाहरू छ त्यो उहाँहरूले भन्नु पर्यो र अनि अरूलाई गाली गर्ने कुराहरू सधैँ छ हैन अनि त्यो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ होला हामीले चाहिँ अलिकतिलाई चाहिँ राम्रोसँग सौहार्दपूर्ण मर्यादितपूर्ण सुसंस्कृत ढंगले चाहिँ हामीले त्यो सभा चलाउन सक्छौं जस्तो लाग्छ र मैले चाहिँ टाइम चाहिँ काट्दै हाल्छु म चाहिँ त्यसमा चाहिँ एकदमै कडा छु अनि मलाई धेरै त्यसमा चाहिँ के रे कमेन्ट नआएको होइन सबैले उहाँहरूले चाहिँ गुनासो पोख्नुहुन्छ हैन उपसभामुखज्यू अलिकति यस्तो विषयमा त्यो समय दिनुभयो हुन्थ्यो म कुनै कुनैमा बालबालिकाको विषयमा त्यो मेरो सब्जेक्ट मेरो विषय मात्रै भन्नु भन्दा पनि आम यो राष्ट्रको विषय हो जस्तो अलिकति ज्येष्ठ नागरिकको कुराहरू आयो भने त्यस्तो कुराहरुमा अलिकति कसैलाई त एकदमै अन्याय भएको कुराहरू आछ भने चाहिँ सेकेन्ड आधा मिनेटसम्म चाहिँ छोड्छु होला मलाई ठ्याक्क यही कुरा आउँदाखेरि उपसभामुखज्यूलाई सोध्न मन लाग्यो जनताको कुरा राख्ने ठाउँ भनेर हामीले भन्छौं तर कहिलेकाहीँ त्यहाँ राखिएको कुरा हेर्दाखेरि अरू पार्टीप्रतिको तिक्तता अथवा कसैप्रतिको तिक्तता अथवा हैन भने त कहिलेकाहीँ म त ड्रामा सिनेमा के हेरिराखेकी छु कि जस्तो लाग्छ संसद भवनमा हुने कार्यकलापहरू देख्दाखेरि यो चीजलाई चाहिँ के भन्नुहुन्छ यहाँले जनताकै आवाज साच्चै त्यहाँ आएको छ उठेको छ हैन हामीले धेरै कुरामा परिमार्जित गर्नुपर्छ हामीलाई सुधार्नुपर्छ हैन किनभने हामीले अरूको अभ्यासहरू पनि सिक्नुपर्छ अरूमा भएका जुन राम्रो अभ्यासहरू छन् अरू देशमा जस्तै हामी जस्तै अब कति विकासोन्मुख देशहरू छ जस्तो भुटान त्यसमा चाहिँदो कुरा बाहेक बोल्नु मिल्दैन अरे जहिले पनि शान्त हुन्छ अरे के अनि मैले चाहिँ जिस्केर के भन्यो भने अस्ति म यो के रे हाम्रो विश्व व्यापार संगठनको एउटा मिटिङ थियो र त्यसमा चाहिँ उपसभामुखहरूलाई नै विभिन्न देशको लिस्ट डेभलपमेन्ट कन्ट्रीको एलडीसी मा चाहिँ हामी चाहिँ 2004 मा चाहिँ हामी मेम्बर सदस्य भएका रहेछौं अनि त्यसमा जाँदाखेरि चाहिँ अब धेरै के रे देशका parliamentarianहरुसँग भेट भयो कहाँ थियो यो यो चाहिँ सिंगापुरमा थियो अनि उहाँहरु सिंगापुरमा पनि कस्तो रहेछ नि प्रतिपक्षी पार्टी भनेको एउटा रहेछ अनि तपाईहरुले कसरी चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ एज अ के रे प्रतिपक्षी पार्टी कसरी भूमिका खेल्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने उहाँ चाहिँ हामीले सरकारले राम्रो गर्नु भएको छ सरकारले कहीं छुटाएको कुराहरुमा हामीले चाहिँ सचाउने काम गर्छौं किनभने काम गर्ने कुरामा देशको कुरामा हामी एकजुट भएर काम गर्नुपर्छ भन्ने कुरा राख्नु भएको थियो के त्यसैगरी भुटानमा पनि एकदमै भुटानको हेर्नुभयो भने एकदमै व्यवस्थित तरिकाले गएको छ हैन उनीहरुले चाहिँ कस्तो भने अब देशको यो राजस्व चाहिँ राम्रो भएन देशलाई त उनीहरुले त अब शिक्षा हेल्थ देखि लिएर सबै हेरिरहेछन् नि त भुटानले जस्तो उहाँहरु बिमारी भयो भने इन्डियामा गएर उनीहरुले चाहिँ फ्री कार्ड पाउँछ खाना देखि लिएर सबै छ अनि उहाँहरुले के भन्नुहुन्छ भने अब यत्रो राज्यले गरेछन् राज्यमा त हामीले त राजस्व त के रे उठाउन सक्नु पर्यो हैन त्यो चाहिँ फेडरल रेभिन्यू त हैन जेनेरेट गर्ने त उपाय हेर्नु पर्यो अहिले $200 अस्ति मलाई 200 भन्दाखेरि अलिकति अचम्म लाग्यो के $200 पर नाइट भन्दा त ए उहाँले त टुरिज्मलाई चाहिँ खतमै बनाउनु भयो भने जस्तो सोचेको थिए तर उहाँले मलाई के उत्तर दिनुभयो यसपाली के मैले सोधेथे हैन हामीले चाहिँ अब 200 तिर्नलाई त राम्रै मान्छे एउटा एकदम राम्रो इच्छा लिएर आउँछ त्यहाँ आएर त्यहाँ हाम्रो ठाउँमा चाहिँ विकृति फैलाउने तरिकाले आउँदैन होइन जाँड रक्सी खाने मान्छे त त्यहाँ पुग्दैन हाम्रो त एकदमै हामी त अनुशासित मान्छे हौ भन्ने कुरा गरे के फेरि अर्कै लाग्यो के मलाई एउटा सोध्न मन लाग्यो जस्तो अहिले तपाईले भने कुरामा जस्तो तपाई पनि अब सभामुख अथवा उपसभामुख अथवा कुनै पनि पदमा बसेको मान्छे कोही न कोही त दलसँग जोडिएकै हुन्छ तपाई पनि दलसँग जोडिनु भएको छ अब तपाईको पोजिसनमा तपाई त एकदम तटस्थ एउटा एकदम इन्डिपेन्डेन्ट भएर बोल्नु पर्ने हुन्छ तपाई त एक्चुअली सदनलाई रिप्रेजेन्ट गर्नुहुन्छ नागरिकलाई रिप्रेजेन्ट गर्नुहुन्छ कतिको गाह्रो हुन्छ दलभित्र कतिको गाह्रो हुन्छ म चाहिँ उपसभामुखको नाताले अहिले दलभित्र बस्न मिल्दैन तर मलाई हाम्रो पूर्व दलले नै त्यहाँ लगेको हो त्यो त छँदैछ हैन अब कतिवटा कुराहरुमा हामीले कुरा गर्ने राम्रो होस् हाम्रो पहिलाको किनभने म त्यही पार्टीबाट आएको हो नि तर अहिले त म पार्टीको त होइन त्यसले गर्दा मैले तटस्थै भएर कुरा गर्नुपर्छ मैले के थप के सोच्दै त्यो दलभित्रबाट के गर्दियोस् के गर्छ पुरा अब अहिले त तपाई हुनु न तर गर्दियोस् अलिकति त्यो मलाई त्यस्तो खासको प्रेसर चाहिँ छैन किनभने मलाई चाहिँ त्यस्तो प्रेसर छैन मलाई अब यो गरिदिनुस् त्यो गरिदिनुस् भनेर चाहिँ कोही पनि आउनु भएको छैन र मैले उहाँले तपाईहरुले दिनुभएको भूमिकामा मैले राम्रोसँग भूमिका निभाउँछु भन्ने कुराहरु यो कुरा चाहिँ मलाई सोध्न मन लागेको फेरि पनि संसदको उपस्थितिको बारेमा हामीले हाम्रो कार्यक्रममा यतिचोटी भन्छौं यसो हेरे जहिले पनि सिटहरु पनि खाली भएको जस्तो देखिन्छ फेरि एकचोटी बैठक बस्दाखेरि धेरै पैसा खर्च हुने रहेछ भाडा देखि लिएर हरेक चीज गर्दाखेरि अनि अनि यो प्रवृत्ति अहिले मात्र हैन पहिलेदेखि नै पनि थियो यहाँ आफू उपसभामुख भइसकेपछि आफू गएर त्यहाँ बस्दा त्यो खाली देखिदाखेरि कस्तो फिल हुन्छ अथवा एलाई उहाँहरु पनि त आफ्नो बैठक छ भने त आउनु पर्ने होइन र यो कुरालाई कसरी हेर्नुहुन्छ यहाँले हैन मैले त सुरुदेखि नै अब पहिला त जाने मैले अब सुरुमा म त एकदमै एक्टिभिस्ट हो हैन म अनि बोलिरहने मान्छे अनि बोल्न नपर्दाखेरि त कति अप्ठ्यारो लाग्ने मलाई के बोल्न मन लागेको कुरा पनि एकदमै अनि अब कता बिग्रेला के हैन त्यस्तो पनि हुन्छ मैले कति ठाउँमा बोलेको पनि छु र मिडियाले चाहिँ उपसभामुखलाई चाहिँ त्यो खाली सिट देख्दा इरिटेट भयो भनेर पनि लेख्दै आएर छ के हामीलाई पनि हुन्छ इरिटेट अनि मलाई चाहिँ त्यो अब कस्तो भने मैले भनिहाले छु इरिटेट भयो भनेर कस्तो भने अब हामी जनताको लागि भनेर यत्रो लडेर आछ जनतालाई यत्रो आश्वासन दिएर आको छौं जनतालाई आशा छ हामीले चाहिँ हाम्रो मात्रै काम पनि इमानदारीसँग गर्यौं भने मैले अघि नै भने नि बैठक अथवा कुनै पनि समितिमा हुनुहुन्छ भने मान्यज्यूहरु गएर त्यसमा चाहिँ निरन्तर हैन प्रत्येक दिन हैन के रे उपस्थिति हुने त्यो चाहिँ गर्नु भयो भने राम्रो हुन्छ भन्ने हाम्रो सल्लाह हो तर अब हामीले त्यो कर गर्ने कुराहरु आउँदैन त्यो त स्वविवेकले इमानदारीसँग आफूले जनतामा कसरी प्रस्तुत हुने भन्ने कुराहरु आउँछ र मलाई पनि त्यो खाली सुटा मलाई चाहिँ कस्तो लाग्छ भने त्यहाँ चाहिँ एकजना आफ्नो कुरा राखेर जाने मात्र हैन के अर्कोको कुरा पनि सुन्ने हो हामीले मिडियाबाट के आउँछ भन्ने कुरा त सत्य हुन्छ भन्ने हुँदैन नि हाम्रो मान्यज्यूहरु विभिन्न कुना देशका विभिन्न कुनाबाट आउनु भएको छ विभिन्न कुनाका देशका आम नेपाली जनताको आवाज चासोलाई लिएर आउनु भएको छ मुद्दाहरुलाई लिएर आउनु भएको छ त्यो कुरा चाहिँ घनीभूत रूपमा त्यहाँ छलफल होस् भन्न म पनि चाहन्छु त्यो अपेक्षा राख्छु र उहाँहरुले त्यो समय दिन 1 घण्टाको समय के रे 1 मिनेटको समय हुन्छ कोही अब पार्टीको हिसाबले विशेष समय यसलाई चाहिँ हामीले चाहिँ भाग लगाएर कसैले धेरै पाउँछ ठूलो पार्टीले धेरै पाउँछ सानो पार्टीले त्यो पर्सेन्टेजको हिसाबमा त्यो नियमै हो किनभने नियम बनाउनु पनि पर्छ नियमले हामीलाई चाहिँ के गर्छ निर्देशित गर्छ हाम्रो मानवीय व्यवहारलाई चाहिँ एउटा निर्देशन दिन्छ त्यो निर्देशन दिएन भने त हामी जंगली नै भइहाल्यौ नि हैन त्यसले गर्दाखेरि हामीले त्यो नियमलाई त फलो गर्नुपर्छ नियम बनाउनै पर्छ र नियमको परिधि भित्र बसेर नै काम गर्नुपर्छ भन्न चाहन्छु म रियल क्विक यहाँले भन्नुभयो यति थरी ठाउँबाट सांसदहरु आउनु भएको छ उहाँहरुको आवाज राख्नलाई आवाज राख्ने ठाउँ हो भनेर यहाँले भन्नु पर्दा उहाँले त्यो आवाज राख्नु भएको छ जस्तो फिल हुन्छ यहाँलाई जनताको आवाज त्यहाँ अब उहाँहरुको गुनासो चाहिँ अब कति अब उपसभामुखले त्यो समय काटिदिएर मैले गुनासो राख्न पाइन भन्नुहुन्छ के म चाहिँ भन्छु महत्त्वपूर्ण जुन विषय वस्तु बुदाहरु त्यसलाई पहिला कुरा गर्ने र अरूलाई म चाहिँ के भन्छु भने त्यो सभामा चाहिँ अर्काको खुट्टा काट्ने भन्दा पनि के विषय वस्तु हो आफ्नो ठाउँको त्यो उठाउनु पर्यो एकदमै सार्वजनिक कुरालाई चाहिँ आफ्नो स्वार्थ भन्दा माथि उठेर त्यो कुरा चाहिँ राख्नु पर्यो भन्न चाहन्छु पक्कै पनि हामीसँग उपसभामुख जी हुनुहुन्छ हामीसँग अझै धेरै प्रश्नहरु छन् उहाँका लागि तर अहिले पनि एउटा छोटो ब्रेक लिने समय भएको छ ब्रेकपछि we'll be right back Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited Financing for Success since 1995 Associate Sponsor Nepal Wool House Bhotahiti Asan Kathmandu Wellness Partner Tranquility Spa Balance your body, mind and spirit Galaxy This Morning Live my live friends स्वागत छ आज हामी एकदम महत्त्वपूर्ण अतिथि उपसभामुख इन्दिरा राणामगर जी सँग कुरा गर्दैछु उपसभामुख जी अब कुरालाई कन्टिन्यु दिदियौ हामी अगाडि बढौं अस्ति युदे अधिवेशन सक्यो त्यसमा एउटा पनि कानुन बनेन भन्ने कुराहरु आएका छन् मिडियामा त्यो सत्य पनि हो यस्तो यस्तो कुरा हुन थाल्यो भने सदनको गरिमा सदनको मर्यादा अलिकति त्यसमा आँच आएको जस्तो फिल हुँदैन यहाँहरुलाई आस्था आको छ अब हाम्रो चाहिँ कस्तो भयो भने अब विश्वासको मत नै दुई पल्ट लिन पर्यो हैन अब फेरि अर्को एकजना फेरि अब त्यो बीचमा अब धेरै कुराहरु भयो अब त्यो सबै देशमा नहोला र सबै बेलामा त्यो नहोला जस्तै अब हाम्रो कति एउटा सांसदहरु जान पर्यो फेरि अर्को चुनाव भयो सेकेन्ड चुनाव भयो त्यसले गर्दा पनि हामीलाई चाहिँ धेरै त्यसमा चाहिँ हामीलाई चाहिँ त्यो अलिकति समयहरुको चाहिँ समय मिलाउन गाह्रो भयो अनि त्यसमा चाहिँ अब कस्तो भने समितिमै नाम लिनला पनि गाह्रो हाम्रोमा धेरै पार्टी छ के त्यो पनि एउटा हाम्रो चुनौतीको कुरा चाहिँ 13 वटा त हामीसँग पार्टी छ अनि 3 जना स्वतन्त्रबाट हुनु भएको छ अब सबैलाई मिलाएर जानु पर्यो स्वतन्त्रबाट एकजना व्यक्ति नै मानिज्यू आउनु भए पनि उहाँले पनि त जनताको आवाज लिएर आउनु भएको छ उहाँको पनि उतिकै महत्त्वपूर्ण हामी लोकतन्त्रको कुरा गर्छौं लोकतन्त्रलाई त हामीले त लोकतन्त्रको त्यो उसमा पनि संविधानलाई टेकेर हिन्न पर्यो चुनौती त एकदमै चुनौती छ धेरै जनाबाट सीट प्लानिङमै चुनौती छ हामीलाई अगाडिको सीट चाहियो भन्ने हो अब जस्तो अब प्रतिपक्ष पार्टी नै धेरै छ अब हामीलाई प्रतिपक्ष पार्टीलाई दिने सुविधा चाहियो भन्यो हैन अब चाहिन्छ पनि उहाँहरुलाई काम गर्ने मान्छेलाई दिनरात काम गर्नु पर्यो कम्प्युटर चाहियो अफिस चाहियो त्यो त अब के रे अब पुरै देशको लागि दिनरात खट्ने मान्छेलाई त सुविधा चाहिँ दिनुपर्छ भन्छु म चाहिँ किनभने मलाई काहीबाट बोलाए जनताले बोलायो भने म राति भए पनि हिन्न पर्छ कि म जनताको मान्छे हो नि त म यो राष्ट्रलाई बनाउन भनेर आको छु नि त सबै चीज छोडेर त्यहाँ त मैले त निन्द्रा भन्नु भएन भोक भन्नु भएन म चाहिँ त्यो भन्छु किनभने हामी लागिसकेपछि पुरै एकदम निरन्तर इमानदारी साथ र खट्नुपर्छ अनि मात्रै देश बन्छ र अहिलेको सन्दर्भमा भन्ने हुने चाहिँ अब धेरै कुराहरु जस्तो नागरिक के रे नागरिकताको जुन नागरिक ऐनको कुरा भइराछ अब कति जनताहरुलाई के थाहा छैन भने राष्ट्रपतिले प्रमाणीकरण नभएको हुनाले त्यो नागरिकता सम्बन्धी ऐन चाहिँ त्यहाँ गएर चाहिँ बसेको छ भनेर अड्केको छ त्यसलाई फुकाउनु पर्यो त्यस्तो सजिलो छैन त्यहाँ गएर एकपल्ट खारेज भएपछि फेरि त्यसलाई जीवित बनाउनु पर्यो त्यसलाई चाहिँ अब जस्तो सम्बन्धित मन्त्रालयमा चाहिँ त्यसमा चाहिँ त्यो दस्तावेजलाई तयार बनाएर कानुन मन्त्रालयमा गएर फेरि त्यसलाई उ गरेर के रे परामर्श गरेर हैन मन्त्री परिषदबाट फेरि उ गरेर अनि फेरि सदनमा ल्याएर अनि फेरि सदनबाट पारित गरेर राष्ट्रपतिकामा लगेर अनि त्यसबाट प्रमाणीकरण गरेर अनि फेरि अनि एउटा कानुन बन्छ हैन अब त्यो कुरालाई बुझ्नु भएको छैन उहाँ उहाँहरूले त्यो प्रक्रियालाई बुझ्नु भएको छैन र धेरैले किन नभनेको त्यो किन नफुकाको भने जस्तो पनि जनताको आवाज छ मलाई यही म यहाँबाट नै ग्यालेक्सीबाट पनि यो कुरा जनतालाई पनि उत्तर दिन चाहन्छु धेरै लम्बी अनि त्यसमा चाहिँ अस्ति अब तपाईको जनयुद्धको कुराहरु आए त्यो टीआरसी को अनि कति अब त्यसमा पनि मिलाउन अहिले सम्म अब अर्थक्वेकबाटै भिक्टिम भएकाहरुलाई पुगेको छैन कति बाढीबाट पीडित भएकोहरुले केही पाएको छैन अहिले सम्म त्यसै गरेर अब कति ठाउँमा हामीले विकास गर्ने भनेर जनताको जमिन लिदिए छौं मोहजा तिरेको छैनौं थुप्रै हामीसँग चुनौती अगाडि छ अनि देशको आर्थिक एकतिर खच्किएको जुन कोभिडले गर्दा त्यस्तै गरेर हामी कति जना व्यापारीहरुलाई पनि अब म चाहिँ के भन्छु भने एउटा देश चलाउनलाई एउटा नेताले यो सरकारले मात्र यो देश चलाउँदैन एउटा देशका हरेक व्यक्तिको उत्तिकै भूमिका हुन्छ व्यापारी देखि लिएर प्राइभेट सेक्टरका एनजीओ आईएनजीओ देखि लिएर मिडियाले त जन धेरै रोल खेल्छ जुन अहिले भ्रष्टाचारको कुरा गर्ने हो भने त म मिडिया साथीहरुलाई नै म भन्छु कि हजुरहरुको मेन रोल हुनु पर्यो यहाँ तपाईहरु तटस्थ हुनु पर्यो तटस्थ कुनै पार्टीको हुनु भएन तपाईले देशको लागि यो भ्रष्टाचारको विरोधको लागि खुलेर बोल्न सक्नु पर्यो खुलेर दिन सक्नु पर्यो र आम नेपाली जनता पनि खुलेर मिडियामा जाने मिडिया मेरो घर हो मिडिया मेरो साथी हो भन्छु म चाहिँ त्यसरी त्यो भयो भने देशमा भ्रष्टाचार कम हुन्छ र अरु के रे हामीले जीरो भ्रष्टाचारमा लान नसकौं 50 मै मात्र ल्यायो भने पनि नेपाल बन्छ भन्छु अहिले हामी 90% भ्रष्टाचारमा छौं हैन यो त त्यही एउटा कल्चर जुन भइसक्या छ त्यसलाई समय पक्कै पनि लाग्छ तर त्यो बाटोमा हामी जानु पर्यो भन्ने हो यो बाटोमा जाने कुरा गर्नु पर्दाखेरि उपसभामुख ज्यू जस्तो एउटा माहौल अहिलेको करेन्ट माहौल हेर्यो भने भोलि कस्तो हुन्छ भनेर हामीले थाहा पाइन्छ अरे यहाँले अहिलेका हाम्रा मेम्बर अफ पार्लियामेन्ट्सहरु हाम्रा मन्त्रीज्यूहरु सबैजना हेर्दाखेरि नेपालको भविष्य कस्तो छ जस्तो लाग्छ यहाँलाई अहिले हामीले धेरै कुरा मैले भने नि व्यवहारमै अब त्यो व्यवहारलाई कन्ट्रोल गर्ने यसलाई नियन्त्रण गर्ने त कानुनै हो हामीले त्यस्तो किसिमको कानुन बनाउनु पर्यो कि त्यो लागू गर्नु पर्यो के कानुन जुन कानुन त बनाएको छौं हामीले नियमले बनाएको छौं हैन त्यसमा पनि हामी इमानदारी भएर लाग्नु पर्यो हामी अघिदेखि भने मैले स्वार्थ भन्दा माथि उठ्नु पर्यो पार्टीको स्वार्थ भन्दा हो कि हैन त्यो गर्यो भने हामी सोच हामीले देश विकासमा एक जस्तो देश विकासको कुरामा एकजुट हुनु पर्यो अब जस्तो अब हालसालै एउटा झापामा पनि एउटा समस्या छ के त्यहाँ एउटा के रे एउटा व्यापारिक के रे एउटा भवन बनाउन खोजेको रहेछ एउटा व्यवसाय व्यापार व्यवसायलाई चाहिँ व्यवस्थापन गर्नलाई अब त्यहाँ अब ७७ सालदेखिको चाहिँ अब त्यहाँ चाहिँ त्यो कुरा भइरहेको त्यो उठाएर अनि फेरि नयाँ गर्ने त्यसलाई व्यवस्थापन गर्नलाई अर्को ठाउँ जाने भन्ने कुरामा अब पार्टीगत भएछ त्यहाँ पनि राजनीति भएछ त्यस्तो हुनु भएन के सबैजना मिलेर त्यो गाउँको विकास गर्नु पर्यो एउटा पुल बनाउँदाखेरि पनि त्यहाँ राजनीति हुन्छ किन यस्तो हुन्छ अनि मेरो पालामा चाहिँ पुल बन्दियो भने मैले चाहिँ के रे क्रेडिट पाउँथे भन्ने सोच त्यो राख्नु भएन के सबैले मिलेर गरेको भन्ने सबै पार्टीकोलाई बोलाउने सबै पार्टी मिलेर काम गर्ने कुनै पनि गाउँमा त्यो भयो भने राम्रो हुन्छ तर अहिलेको माहौल हेर्ने हो भने चुनौती चाहिँ चुनौती छ हरेक कुरामा हामीले मैले पनि मेरो ठाउँमा म एकदमै पुरै तयारीका साथ बस्नुपर्छ कि के हुँदैछ भनेर म त सोच्न चाहे जस्तो संसदमा आउँदा अहिलेको कुरामा अलिकति थप्न खोजेको मैले झडाहरू धेरै हुन्छ कि झडा विवाद बहस भनेको ठिक हो तर जब विवाद हुन्छ एकदमै होच्याएर कहिले कहिले त्यो शब्दावली सम्झाउने गजब लाग्छ होच्याउने कोट्याउने मात्र काम हुन्छ के गर्नु पर्ला मतलब अलिकति एकअर्कालाई आदर गराउनलाई तपाईहरुको के भूमिका छ त्यो चाहिँ एकदमै हामीले त्यो चाहिँ एकदमै सिक्नुपर्छ त्यो चाहिँ अब हाम्रो छ कार्य व्यवस्थापन समिति छ त्यसमा चाहिँ विभिन्न पार्टीका प्रमुख सचेतकहरु आउनुहुन्छ उहाँहरुसँग हाम्रो घनीभूत रूपमा कुराहरु भइरहेको हुन्छ के गर्ने कसरी चाहिँ यसलाई सभालाई राम्रो गर्ने जस्तो सभामुख र उपसभामुखले मात्रै होइन नि त सचिवको सचिवालयका महासचिवदेखि सचिवहरु हुनुहुन्छ अब हामी त धेरै त उहाँहरुकै प्रमुख सचेतकहरुकै पार्टीकै कुरा सुन्ने हो उहाँहरुलाई कसरी सहज हुन्छ कसरी यसलाई राम्ररी लाने हो भन्ने कुरामै हो हैन झगडा नगरिकिन अनि त्यो कुरा भइ पनि रहेको हुन्छ अब म चाहिँ प्रमुख सचेतकहरुले आफ्नो सांसदहरुलाई भन्न सक्नु पर्यो उहाँहरुले बुझाउनु पर्यो भन्छु अनि यसले त्यो यो हाम्रो एक किसिमको चाहिँ यो माहौल छ नि त्यसले गर्दा एउटा देशलाई नै एउटा हानि हुने किसिमले देशकै चाहिँ नराम्रो इमेज बिग्रिने खालको तरिकाले चाहिँ कुराहरु जानु भएन त्यो भन्छु किनभने मैले अस्ति यो विश्व व्यापार संगठनको मिटिङमा म भाग लिँदै गर्दाखेरि मैले उहाँहरूलाई र्याक र्याक्दै बनाएँ नेपाललाई फिशरी ग्रुपमा किन राख्नु भएन ओशन ग्रुपमा किन राख्नु भएन हामीलाई हाम्रो यो प्रविधि के रे डिजिटल टेक्नोलोजीमा चाहिँ हामीलाई किन राख्नु भएन भन्ने कुराहरु गर्दाखेरि पनि उहाँहरुले पनि आफ्नै इन्ट्रेस्ट अनुसार आफुलाई चाहिँ त्यहाँ इन्भेस्ट गर्दाखेरि राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा सोच्नु हुँदो रहेछ जहाँ जहाँ जुन देशमा बढी करप्सन भएको छ हल्ला छ अनि एकदमै नियमहरु छैन त्यसले पोलिटिकल इन्स्टेबिलिटी छ हैन के रे राजनीतिक अस्थिरता छ भन्यो भने त्यस्तो ठाउँमा उहाँहरुले लगानी गर्नुहुन्न रहेछ मैले के सम्बन्ध पनि भने हामीसँग त्यत्रो हाम्रो अहिले ट्रेडको रूपमा चाहिँ हाम्रो युवाहरु गइराछन् के विश्व ट्रेडको रूपमा हाम्रो युवाहरु गइराछन् अनि युवाहरुलाई पनि राम्रो हामीले राम्रो ट्रेन नगराइकिन उहाँहरुमा चाहिँ राम्रो चाहिँ के रे उ नभइकिन किन उहाँहरुलाई भाषाको पनि राम्रो आइराखेको हुँदैन उहाँहरु जानुहुन्छ र कति फसिरा हुन्छ बिजोक भइरा हुन्छ तिमीहरुको ठुलठुलो कम्पनीले त्यहाँ दुबईमा गर्नु भन्दा नेपालले गर्यो भने नेपालको युवा त्यहाँ जादैन नि भन्ने कुरा पनि गरे मैले के त्यो सम्मान गरे तर म आफै पनि आफ्नो कमजोरीतिर म लज्जित थिए के किनभने हामीले अब अहिले नेपालले हामीले 2 खरब चाहिँ हामीले निर्यात गर्छौं भने 10 खरब चाहिँ हामीले निर्यात गर्दै रहिसौं के भनेपछि हामी कहाँ कुन ठाउँमा रहिसौं त हो के न अब हामी व्यापारीहरु हाम्रो जस्तो जस्तो इन्डिया ले जस्तो जुन ठुलो भल्युममा त हामीले प्रोडक्सन गर्न सक्दैनौ एग्रीकल्चर हैन त्यही भएर हाम्रो कृषकले के भन्नुहुन्छ भने अब त्यो के रे त्यहाँबाट चाहिँ अब सब्जीहरु ल्याउनु भएन बन्द गर्नु पर्यो भन्नुहुन्छ खसी बाख्रा यता उताबाट आयो भन्नुहुन्छ अब यहाँ हामीले त्यो अनुसार प्रोडक्सन गरेर त्यस्तै सस्तोमा उसमा चाहिँ हामीले जनतालाई पुर्याउन सक्यौं भने र देशले त्यसमा लगानी गर्नु पर्यो कृषिमा हैन त्यो गर्यो भने अनि हाम्रो त यति राम्रो छ मैले के पनि भन्यो भने त्यहाँ जस्तो हाम्रो हिमालले टच गरेको कफीको टेस्ट फरक हुन्छ विश्वको कफीको भन्दा जस्तै सुकेको कफीको प्याकेजिङ तिनीहरुको राम्रो हुन्छ टेस्टमा हाम्रो राम्रो हुन्छ जो के ओखरको कुरा गरौं ओखर हाम्रो कति टेस्टी हुन्छ हैन कति स्वादिलो हुन्छ जस्तो त्यो चाइनाको त्यो ओखर त ठुलठुलो हेर्छ कमलो देखिन्छ तर टेस्टी हुँदैन हैन भनेपछि हरेक कुरामा हामी अगाडि छौं कति अर्गानिक ज कति हामीसँग चाहिँ आयुर्वेदिक जडीबुटीहरु छ त्यसलाई चाहिँ हामीले प्रबन्धन गर्यौं भने त्यसलाई चाहिँ लगानी गरेर अगाडि बढ्यौं भने पक्कै नेपाल हामी समृद्धिमा चाहिँ लम्किन्छौं भन्ने आशा नभएको हैन आशा छ तर हामीले गर्न पर्यो मिलेर गर्न पर्यो एकअर्काकोले कतातिर कुन लुगा लगाएको छ त्यतातिर हेर्न थाल्यौं भने हैन त्यही त त्यो चाहिँ हामी त्यतातिर समय खेर नफालौं भन्न चाहन्छु म चाहिँ उपसभामुखज्यू कति कुरा यी त हामीलाई थाहा भएको कुरा भयो हैन तर यहाँले यो कार्यभार सम्हाल्नु भन्दा अगाडि इन्दिरा आमा भनेर चिनिनुहुन्थ्यो यहाँ अनि यसरी आफ्नो 3 दशक बिताइसकेको ठाउँमा उसमा अहिले अलिकति समय दिन पाइएको छ कि छैन कि त्यसलाई कसरी हेरिराख्नु भएको छ कस्तो छ कोअर्डिनेसन समय अब म आधिकारिक रूपमा त्यसको मेम्बर हुन के रे पाउँदिन मैले त्यहाँ एउटा राजीनामा गरे अब पार्टीमा पनि राजीनामा गरेकी छु हैन अब तर कसरी काम भोलिन्टियर गर्न त पाइहाल्छ नि अब म बच्चासँगै सुत्छु अहिले पनि बच्चाहरुकै आमा बनेको छु अब पहिला पनि म अब कहाँ कहाँ पुगिरान्थे भन्थे म सोशल वर्क हुँदाखेरि पनि कुन जेलमा पुगिरान्थे कोही बेला बच्चा झुण्डाएर जान्थे अहिले बच्चा अलिक हुर्केको छ मैले झुण्डाउनु त पर्दैन तर म त सानो बच्चा त आफै लिएर हिँड्थे कति फोटोहरु हेर्नुहुन्छ तपाईले र अहिले पनि मसँग सानो सानो 3 जना बच्चाहरु मैसँग सुत्छन् र मेरो चाहिँ कस्तो भने कुनै दिन मैले पढ्नु पर्ने छ अलिकति मैले ध्यान अध्ययन गर्नु पर्ने छ मलाई शान्त वातावरण चाहिन्छ भने म त्यो अहिले एउटा फ्ल्याट लिएको छु 2टा रूम चाहिँ मैले उलाई दिएको छु के रे सशस्त्रको प्रहरीलाई दिएछु अनि अरु चाहिँ मेरो छोरीले मैले अनि किचन अनि एउटा चाहिँ अब सचिवालय हैन त्यस्तो छ अनि फेरि म चाहिँ सुत्न चाहिँ फेरि बच्चाको होममै जान्छु के त्यहाँ एउटा सानो चिल्ड्रन होम छ त्यहाँ 7 जना बच्चामा मेरो बेड अझै पनि छ म अहिले जिन्दगी भर एउटै बेडमा सुतेको हो खासमा मैले एउटा 1000 को कोठा पनि लिइन किनभने म आफू बाहिर बस्न थालेपछि मलाई खर्च हुन्छ अनि त्यो खर्च त बच्चालाई जाओस् न भनेर म जहिले पनि अब मैले अवार्ड पाएको कुराहरुमा अब मैले फेरि आफैले हुर्काएका बच्चाहरु जसको चाहिँ आमा बुवा नै हुनुहुन्न 8 जना त छोरी छ अनि छोराहरु पनि छ अनि उनीहरुलाई पनि केही चाहिन्छ भनेर मैले जग्गा पनि किनेको छु अलिअलि गरेको छु भने धेरै चाहिँ के रे संस्थालाई किन्दिएको छु जस्तो झापामा हाम्रो 2 बिघा जग्गामा हामीले फार्मिङ गरेका छौं त्यहाँ चामल उत्पादन गर्छौं सब्जीहरु उत्पादन गर्छौं कुखुरा पालेको छौं बाख्रा पालेको छौं त्यस्तै गरेर बुट्टाबारीमा पनि छ बुट्टाबारीमा पनि हामीले जंगलकै छेउमा चाहिँ त्यो किनेर त्यहाँ चाहिँ स्विमिङ माछा पालन सबै थो गरेछ बाख्राहरु खराए पालेको छौं धेरै चीज त्यो बच्चालाई चाहिँ एउटा सिक्ने एउटा के रे लाइफ स्किल के त्यो पनि हो र अनि अर्को कुरा त्यसै गरेर पाल्पामा पनि एकदमै जंगलको वरिपरि त्यहाँ जमनामै लिएको त्यसमा पनि मैले चाहिँ तर मैले किनेको जमिनहरु पनि संस्थाले नै गरुन भनेर दिएको छु के संस्थाले नै फरिबर चलाउने किनभने म त त्यहाँ बस्नु भ्याउँदैन मलाई समय छैन अब अहिले पनि अब साथीहरुले मलाई बेलका कति बोलाउनु हुन्छ नि म कसैकोमा जान भ्याउँदिन अब कसैकोमा जानै पर्ने छ भने एकछिन गएर कफी अथवा चिया खाएर हिन्ने हो जुस खाएर मतलब जानुवारी जाने वाला वैसा जानुवारी आरको सोचता है आरको पक्षता वो साइक्लिस्ट बन होने चाहिए मलिया तब मेरे सामने आई से अपने साइक्लिस्ट बनी कोई छोटा नहीं मिलता ना अन्याय होने चाहिए तब वाला बनी तो मलाई पनी अगर बात अब साइक्लिस्ट को लाई तब वाले तब तो थोड़ा की कर देने होने चाहिए तब तो बाटो पुराउन नसके पनि साइकल त पुराउन सक्छौ नि त हामीले अब माउन्टेन बाइकहरु त बोकेर जान पनि सक्छौ त्यस्तो किसिमको बाइक छ भने हामीले चाहिँ हरेक ठाउँमा चाहिँ साइकल मैत्री केरे रोडहरु बनाउनु पर्यो त्यसमा चाहिँ अब हाम्रो हाम्रो अपाङ्ग साथीहरु उहाँहरुलाई व्हीलचेयर जाने ठाउँहरु बनाउनु पर्यो हैन उहाँहरुलाई कति गाह्रो हुन्छ नि त त्यो कुराहरुमा जस्तो यहाँ नेरी चाहिँ हामीले चाहिँ खाली चिल्लो कार हिन्ने मात्र हैन कि साइकल हिन्ने उ पनि गर्नु अनि त्यो नियमलाई पालना पनि गर्नु पर्यो कस्तो भने अब हामीले साइकल लेन त बनायौं हैन त्यो उसमा केरे पाटनमा अनि अब मेयर साहब हामीहरु हामीले नि उद्घाटन गरे हो त्यतिखेर मलाई पनि बोलाउनु भयो सोशल एक्टिभिस्ट भनेर त्यहाँ गएको थिएँ म अस्ति मलाई उहाँले पनि चिन्नु भएन के म हामी एउटै म प्रमुख अतिथि थिएँ अनि उहाँ चाहिँ विशिष्ट अतिथि भएर आउनु भएको थियो ओम शान्तिको प्रोग्राममा अनि मलाई चिन्नु भएन अनि मैले बिचारे तपाई र मैले साइकल लेन सँगै उद्घाटन गरेको नि ए चिने अब चाहिँ चिने भन्दै हुनुहुँदै अनि मैले उहाँ त्यो त्यतिखेर चाहिँ के भयो भने अब जस्तो हामीले लेन बनाएको ठाउँमा गाडी रोकिदिने बस रोकिदिने अनि यसलाई कसरी गर्ने भन्दाखेरि त नियममै रहेन रहेछ त्यो फाइन गर्ने अनि त्यसले गर्दा हामीले त्यो के रे हाइकोर्टमा चाहिँ हामीले उ पनि गरेका थियौँ दिएको पनि थियो अब साथीहरुले ग्रुपहरुले अब त्यहाँ चाहिँ गर्दै हुनुहुन्छ उहाँहरुले चाहिँ पैरोबी गरिरहनु भएको छ र अब त्यो चाहिँ कस्तोमा हामीले चाहिँ त्यसलाई चाहिँ एउटा उसमै ल्याउनु पर्छ कानुनै बनाउनु पर्ने हुन्छ र त्यो कानुनलाई फलो गर्नुपर्छ कानुनलाई फलो नगर्नलाई सजाय हुनुपर्छ भन्ने चाहिँ राख्नै पर्छ नभए हामीले अब जति नै त्यो लेन बनाए पनि त्यसमा छैन हान्दी हाल्छ म कतिपल्ट एक्सिडेन्ट भएको साइकलले हानेर जस्तो रेस खेल्दा म त अब निरजाला म त पहिलो माउन्टेन बाइकर हो नि त अनि अब कतिपल्ट एक्सिडेन्ट भएको छ त्यो मोटर बाइकले हान्दैछ केटी भन्ने बित्तिकै के अनि पेल्दी हाल्ने किरे अनि अर्को कुरा यहाँलाई चिन्ने जान्ने मौका पाइँदाखेरि सबैजनाले चाहिँ यहाँलाई जनताको उपसभामुख भनेर भन्नु हुँदो रहेछ यो टाइटल चाहिँ कसरी आयो वहाँ त अब सबैजनाबाट वहाँ त हामी जनताको उपसभामुख हो भन्ने खालको दुई चारचोटी सुनियो पनि यो कसरी अर्न गर्नुभयो यहाँले अब त्यो चाहिँ मलाई त कोही त्यति धेरै चाहिँ थाहा छैन तर यो डोल्पाले चाहिँ त्यस्तो भनेको चाहिँ मलाई अलिअलि थाहा छ है डोल्पामा जाँदा तर म जनताकै आमा हो भन्ने कुरा चाहिँ पहिला अब जुन कोभिडको बेलामा मैले जुन खानाहरु खुवाउँथे अनि हाम्रो आमा हो भन्थ्यो आमाको खाना आयो भन्थ्यो त्यो मलाई थाहा छ हैन अनि अर्को कुरा अब जनताकै लागि भनेर मैले पहिलेदेखि काम गरिरहेको अब सरकारको सहयोग नलिएर सरकारले सहयोग भनेको त अब हामीलाई स्वीकृति दिने एउटा जुन एक्सेस दिनुभयो भित्र जाने जुन 33 वर्ष त मैले त जम्मै हाम्रो ब्युरोक्रेटहरुसँग प्रहरीहरुसँग सहकार्य गरेर नै मैले काम गरेको छु त्यो एक किसिमको त्यो मेरो पहिल्यै एउटा पब्लिकसँग चाहिँ एउटा कनेक्सन थियो समीरले साइकलको कुरा उठाए जस्तो यहाँले भर्खरै डोल्पाको कुरा उठाइसकेपछि जलवायु परिवर्तनको बारेमा छोटकरीमा समय जलवायुमा अब जस्तो हामीले खुम्जुङ हिमाल पनि गयौं अब यो मौका चाहिँ हामीलाई साथसाथैले दिएको त्यो भुल्नु पनि भएन हैन प्रजिताजीलाई चाहिँ मैले जलवायु आमा भन्दिन्छु उहाँले चाहिँ जुन एउटा मौका हामीलाई दिनुभयो हामी अब त्यस्तो सेफ फंक्सनमा म पहिला पनि गएको सेफ फंक्सनमा हिनेरै गएको थिए र अब त्यहाँ निरी अहिले त्यो उदाङ्गो डाँडा देख्दाखेरि दिक्क लाग्छ के हामीले त्यहाँ कुन बिरुवाहरु हुन्छ हैन त्यहाँ रोप्नु पर्छ अस्ति मैले त्यो फार्मिङमा गए पनि जुफालको बिहानै म 5 बजे नै उठेर गएर त्यहाँको केरे स्टाफलाई उठाएर पनि भिजिट गरे त्यहाँ चाहिँ स्याउहरु हुँदो रहेछ त्यसरी रोपिदियो भने अलिकति एउटा फुड सेक्युरिटीको कुराहरु पनि आउँछ किनभने त्यहाँ अब हेलिकप्टर जाने कुरा आउँदैन सधैं अब त्यहाँ ढुङ्गा झर्दो रहेछ कोही बेला खच्चड पनि नजाने होला र त्यसमा चाहिँ एउटा डिपोहरु राख्दियो भने त्यस्तै खुम्जुङ हिमालमा अझै त्यो डोल्पामा चाहिँ एकदमै विकटै छ र त्यसमा चाहिँ हामीले चाहिँ जलवायु भनेको के हो भन्ने नै थाहा छैन त्यहाँ त्यसको अवेयरनेस एकदमै घनीभूत रूपमा लोकल लेभलमा हुनु पर्यो स्थानीय वासीले गर्न पर्यो र स्थानीय सरकारले स्थानीय ब्युरोक्रेटहरुले चाहिँ त्यो काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ र त्यहाँका मिडियाहरुले त्यसलाई चाहिँ एउटा चर्चा परिचर्चामा चाहिँ एकदमै जनमानसमा चाहिँ जलवायुले असर पारेको कुराहरु भन्नु पर्यो किनभने शहरमा हामी बस्छौं हामीलाई थाहा छैन बिमारी हुन्छौं हामी अस्पताल जान्छौं तर त्यहाँ के सबैभन्दा जलवायुले चाहिँ असर पारेको कुरा चाहिँ ती विकट ठाउँहरुमा हामी देख्छौं कति ठाउँमा चाहिँ पानीका मुहानहरु बन्द भएर गाउँै विस्थापित भएको छ र उहाँको त्यहाँ भएको के रे पूर्वाधारहरु पनि छोडेर हिन्न परेको छ त्यसले गर्दा यसमा चाहिँ हामीले एकदमै गम्भीरसँग चाहिँ देश सरकार लाग्नु पर्छ भन्ने छ मेरो प्रश्नहरु अझै धेरै बाँकी छ कुनै अरु बेला फेरि हामी यहाँसँग कुराकानी गर्ने छौं फेरि पनि यहाँको कार्यकालको लागि धेरै धेरै शुभकामना यहाँ आउनु भयो तपाई आउनु भयो हामी दंग पर्यौ यो हाम्रो टिमको तर्फबाट समीर उता भए पनि हामी इन्टायर टिमको तर्फबाट यो र स्मार्ट फ्यामिली म्यागजिनले यहाँको लागि भनेर म्यागजिन पनि दिएको छ ग्रीन नै रहेछ नि तपाईसँग घर ल्याएर पढ्नलाई तपाईले हस् थ्यांक यू धन्यवाद यहाँलाई धन्यवाद हाम्रो अतिथिसँगको यो रमाइलो कुराकानी बस्दै गर्दा हुन्छ एकैछिन हामी एउटा छोटो ब्रेक लिएर समीर र म फेरि हाम्रो रेगुलर डेस्कमा त आउँछौं नै अहिले भने एउटा छोटो ब्रेक